हेलो एभ्रिवान, कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा अन्तर्गत एकाइ 5 भूगोल र सामाजिक जीवनको अर्को एउटा नयाँ पाठ लिएर म प्रस्तुत भइसकेको छु। र आजको यस भिडियोमा हामीले छलफल गर्न गइरहेको पाठ रहेको छ पाठ 8, नेपालमा विपद व्यवस्थापन संयन्त्र र योजना निर्माण। र योभन्दा पहिले चाहिँ हामीले पाठ 6 र 7 को बारेमा पनि विपदको बारेमा नै अध्ययन गरेका थियौँ। पाठ 7 मा नेपालमा विपद भन्ने पाठ अध्ययन गरेका थियो, त्यस विषयमा अध्ययन गरेका थियौँ। भनेपछि पाठ 7 मा चाहिँ नेपालमा विपदका कारण र त्यसको प्रभावहरू के छन् भन्ने विषयवस्तुको बारेमा हामीले अघिल्लो भिडियोमा छलफल गरिसकेका छौँ। र यो भिडियो हेर्नुभन्दा पहिले चाहिँ म हजुरलाई के रिकमेन्ड गर्न चाहन्छु भन्दाखेरि पहिलेको भिडियो चाहिँ हेर्नुहोला, जसले गर्दा विपद सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ हजुरलाई हुनसक्छ र यो भिडियोको कन्सेप्ट पनि एकदमै धेरै क्लियर हुन जान्छ। त्यसैले भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सन सेक्सनमा रहनेछ, हजुरले त्यहाँबाट गएर चाहिँ पहिले चाहिँ त्यो भिडियो हेर्नु होला अनि विपदको सबै कन्सेप्चुअल कुराहरू चाहिँ याद हुनेछ अथवा त्यो कन्सेप्ट चाहिँ हुनेछ र यो पाठ बुझ्न पनि एकदमै धेरै सजिलो हुनेछ। र अब चाहिँ कुनै ढिला नगरी पाठका मूल विषयवस्तुहरू नै छलफल गर्छौँ। पाठका मूल विषयवस्तु रहेका छन् नेपालमा विपद व्यवस्थापन संयन्त्र, अर्थात् नेपालमा विपद व्यवस्थापन गर्नका निम्ति के कस्ता उपायहरू अप्नाइएको छ, त्यसै गरी विपद जोखिम व्यवस्थापन सम्बन्धी नेपालमा के कस्ता संवैधानिक व्यवस्था र के कस्ता ऐन र नियमनहरू रहेका छन् भन्ने विषयवस्तुमा पनि छलफल गर्ने नै छौँ। त्यसै गरी विभिन्न निकायहरूको भूमिका, अर्थात् नेपालमा विपदलाई व्यवस्थापन गर्नका निम्ति के कस्ता निकायहरू रहेको छन् र ती निकायहरूको भूमिका के हो भन्ने कुरा पनि यस विषयको यस पाठको चाहिँ एउटा मुख्य विषय रहेको छ। त्यसै गरी विपद व्यवस्थापनका 4 मुख्य चरणहरूको बारेमा चाहिँ हामीले अध्ययन गर्नु पर्दछ। र यसरी चाहिँ पाठको मूल विषयवस्तु के छन् भन्ने बारेमा छलफल गरिसकेपछि अब चाहिँ हामी पाठतर्फ नै केन्द्रित हुन चाहन्छौँ। पाठको मूल भाव, मूल सारांश चाहिँ मैले यहाँ प्रेजेन्ट गरेको छु, त्यसबाट हजुरको कन्सेप्ट यो पाठसँग रिलेटेड हरेक कुराहरू जो पाठमा समावेश गरिएको छ र त्योभन्दा बाहिरी कुराहरू पनि समावेश गरेको छु र यसले गर्दा यस पाठसँग यो टपिकसँग चाहिँ हजुरको सबै कन्सेप्ट चाहिँ क्लियर हुन्छ भन्ने चाहिँ आशा लिएको छु। र अब चाहिँ हामी दोस्रो स्लाइडतर्फ अघि बढ्दा दोस्रो स्लाइडमा मैले एउटा सेन्डाई फ्रेमवर्कको एउटा कुरा इन्क्लुड गरेको छु। अब सेन्डाई फ्रेमवर्क चाहिँ हजुरले जुन सिडिसीको बुक हेर्नुभयो भनेपछि त्यहाँ इन्क्लुड गरेको छ र अरू पब्लिकेसनको बुकमा पनि सेन्डाई फ्रेमवर्क शब्द चाहिँ हजुरले भेट्न सक्नुहुन्छ। अनि सेन्डाई फ्रेमवर्क भनेको चाहिँ के हो भनेपछि जस्तै विभिन्न अन्तर्राष्ट्रिय भन्नाले अन्तर्राष्ट्रिय दस्तावेज अथवा कन्फरेन्स सम्मेलनहरू गरिएको हुन्छन् होइन, अब त्यो सम्मेलन मार्फत चाहिँ एउटा कुनै एउटा नीति चाहिँ अथवा यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्छ, सबै देशहरू मिलेर चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने किसिमको एउटा नीति एउटा त्यस किसिमको योजना चाहिँ ल्याएका हुन्छन्। हो त्यस्तै योजनामध्ये सेन्ट्रल फ्रेमवर्क पनि एउटा त्यस्तो दस्तावेज अथवा एउटा त्यस्तो आयोजना हो जसले चाहिँ विपद न्यूनीकरणका निम्ति विभिन्न नीति तथा रणनीतिक आयोजना त्यस्ता किसिमका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने चाहिँ लक्ष्य लिएको छ र चाहिँ विशेष गरी 15 अवधि भएको एउटा आयोजना रहेको छ। 2015 2030 चाहिँ यो जुन सेन्डाई फ्रेमवर्कको आयोजनाले चाहिँ निरन्तरता पाउनेछ र त्यो 15 अवधिभित्र विपदसँग विपदलाई कसरी व्यवस्थापन गर्ने र सम्पूर्ण राष्ट्रहरूमा विश्वको सबै राष्ट्रहरूमा विपदको जुन हुन्छ नि क्षतिलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयवस्तुमा नै जुन सेन्डाई फ्रेमवर्क चाहिँ रहेको छ। र सेन्डाई फ्रेमवर्क चाहिँ जापानको एउटा सेन्डाई भन्ने सिटी छ सहरमा, त्यहाँ नै सम्मेलन भएको कारणले गर्दा त्यही जापानको सहरको नामबाट चाहिँ सेन्डाई फ्रेमवर्क चाहिँ आएको हो भनेर चाहिँ बुझ्न सक्छौँ। अब यसको बारेमा सामान्य परिभाषा चाहिँ हामीले बुझ्नुपर्छ किनभनेपछि एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ यो चाहिँ। जस्तै विपद जोखिमलाई न्यूनीकरण गर्न र विपदका कारण हुने धनजनको क्षति र सामाजिक वातावरणीय पक्षमा आउने प्रतिकूल अवस्था सकेसम्म व्यवस्थापन गर्नका निम्ति संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट पारित अन्तर्राष्ट्रिय दस्तावेजलाई नै सेन्डाई फ्रेमवर्क भनेर बुझ्न सकिन्छ। अर्थात् यसको उद्देश्य चाहिँ के छ भनेपछि विपदको जोखिमलाई कसरी न्यूनीकरण गर्ने र विपदका कारणले हुने धनजनको क्षति अनि वातावरणीय पक्षमा आउने प्रतिकूल अवस्थालाई सकेसम्म व्यवस्थापन गर्नका निम्ति के कस्ता कामहरू के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ भन्ने विषयवस्तुलाई समावेश गरेर जुन अन्तर्राष्ट्रिय जुन हाम्रो संयुक्त राष्ट्रसङ्घको साधारण सभा अर्थात् जनरल एसेम्ब्ली अफ युनाइटेड नेसनबाट चाहिँ यो पारित भएको एउटा अन्तर्राष्ट्रिय दस्तावेज अथवा डकुमेन्टलाई नै हामीले सेन्डाई फ्रेमवर्क भनेर चाहिँ बुझ्न सक्छौँ। र नेपालले पनि यो नीति चाहिँ अवलम्बन गरेछ, अर्थात् सेन्डाई फ्रेमवर्कमा इन्क्लुड भएका समावेश गरिएका विभिन्न नीतिहरू चाहिँ नेपालले पनि अवलम्बन गरेको भएकाले चाहिँ विपद व्यवस्थापनमा यस विषयबारेमा चाहिँ हामीले पढ्नु परेको हो। र सेन्डाई फ्रेमवर्कका मुख्य प्राथमिकता भनेको छ अर्थात् मेन प्रायोरिटिज अथवा यसको उद्देश्य के हो, यसले के गर्न खोजेको छ, सेन्डाई फ्रेमवर्कको उद्देश्य के हो भनेर छलफल गर्दा यसको 4 मुख्य प्राथमिकता रहेका छन्। पहिले चाहिँ विपदको जोखिम बुझ्न अर्थात् विपदको जोखिम के हो त्यसबारेमा पहिले चाहिँ अध्ययन गर्न यसले त्यस विषयतर्फ केन्द्रित
गराएको हुन्छ। त्यसैगरी विपद जोखिम न्यूनीकरण गर्न विपद व्यवस्थापन निकाय र प्रशासन सुदृढ पार्ने अर्थात् विपद न्यूनीकरण गर्नका निम्ति कुन कुन संस्था कुन कुन निकायहरू लागि परेका छन् ती निकाय र प्रशासनलाई चाहिँ एकदमै बलियो पार्ने पनि यसको उद्देश्य रहेको छ। त्यसैगरी विपद पुनर्लाभका निम्ति विपद न्यूनीकरणमा लगानी गर्नु, विपद पुनर्लाभ भनेपछि विपद भइसक्यो होइन, विपद घटना घटिसक्यो अब त्यसबाट फेरि पुरानै अवस्थामा फर्किनुका निम्ति चाहिँ हामीले चाहिँ विपद न्यूनीकरणमा चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरा पनि यसले जनाएको छ। र त्यसै गरी विपद पूर्व तयारी र प्रतिकारलाई प्रभावकारी बनाउँदै पुनर्स्थापना र पुनर्निर्माण गर्नुपर्छ भन्ने कुरा पनि सेन्डाई फ्रेमवर्कमा चाहिँ इन्क्लुड गरिएको छ। र यसरी चाहिँ सामान्य रूपमा चाहिँ हामीले सेन्डाई फ्रेमवर्कको बारेमा अध्ययन गरिसक्यौँ र नेपालले पनि किन सेन्डाई फ्रेमवर्कको नीति अवलम्बन गरेको छ, त्योसँग त्यो नीति अथवा त्यो फ्रेमवर्कसँग किन आबद्ध भएको छ भन्ने कुरा चाहिँ विशेष गरी विपद व्यवस्थापनको समयमा अन्तर्राष्ट्रिय सहयोग मिल्न सकोस् र विभिन्न अन्तर्राष्ट्रिय नीतिलाई र विभिन्न अन्तर्राष्ट्रिय प्राविधिक नीतिहरूलाई चाहिँ अवलम्बन गरेर नेपालमा पनि विपद व्यवस्थापन गर्न सकियोस् र विपदको जोखिमलाई चाहिँ कुनै हदसम्म कम गर्न सकियोस् भन्ने उद्देश्य राखेर चाहिँ नेपालले पनि सेन्डाई फ्रेमवर्कमा चाहिँ आफ्नो सहभागिता चाहिँ आफ्नो संलग्नता चाहिँ त्यहाँ देखाएको हो भनेर चाहिँ हामीले सामान्य रूपमा चाहिँ सेन्डाई फ्रेमवर्कको बारेमा बुझ्न सक्छौँ। र सामान्य रूपमा सेन्डाई फ्रेमवर्कको बारेमा अध्ययन गरिसकेपछि चाहिँ 15 वर्षको अवधि रहेको छ, सन् 2015 सन् 2030 चाहिँ यो सेन्डाई फ्रेमवर्क चाहिँ लागू हुने। र अब चाहिँ हामी दोस्रो स्लाइडतर्फ अघि बढ्दा नेपालमा विपद व्यवस्थापनका निम्ति के कस्ता संवैधानिक व्यवस्थाहरू छन् र के कस्ता ऐनहरू रहेका छन् भन्ने बारेमा चाहिँ सामान्य सर्फेसली डिस्कस गर्नेछौँ। अनुसूचित 7 रहेको छ नेपालको संविधानको 2072 सालको अनुसूचित 7 चाहिँ के उल्लेख गरिएको छ भनेपछि विपद व्यवस्थापनका लागि सङ्घ र प्रदेश सरकारको संयुक्त अधिकार रहनेछ। त्यसै गरी अनुसूचित 8 चाहिँ विपद व्यवस्थापनका लागि सङ्घीय सरकारको एकल अधिकार अनि अनुसूचित 9 चाहिँ विपद व्यवस्थापनकै लागि प्रदेश र स्थानीय सरकारको साझा अधिकार हो। यी 3 अनुसूचीमा चाहिँ विशेष गरी विपद व्यवस्थापनका लागि कसरी स्थानीय सरकार कसरी स्थानीय र प्रदेश सरकार र समग्रमा स्थानीय प्रदेश र सबै सरकारहरू मिलेर कसरी चाहिँ विपद व्यवस्थापन गर्न सक्छन् भन्ने तिनीहरूको अधिकार तिनीहरूको काम कर्तव्यलाई चाहिँ अनुसूचित 7, 8 र 9 चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी अब विगतमा चाहिँ पहिलो पटक चाहिँ जुन नेपालमा पुरानो समयमा पहिलेको समयमा चाहिँ जुन विपद घट्थे अनि त्यो विपद व्यवस्थापन अनि पुनर्निर्माणका कार्यहरू पुनर्स्थापना हुन्थे नि त्यो चाहिँ अव्यवस्थित रूपमा हुन्थ्यो कि कति लगानी कहाँ गयो होइन कुन कुन विवरणहरू सङ्कलन कुनै पनि व्यवस्थित रूपले चाहिँ विपद व्यवस्थापन गरिँदैन थियो। तर सर्वप्रथम चाहिँ 2039 सालमा चाहिँ प्राकृतिक प्रकोप राहत ऐन चाहिँ स्थापना भइसकेपछि त्यो समयदेखि नै नेपालमा चाहिँ विपद व्यवस्थापन चाहिँ एकदमै प्रभावकारी ढङ्गले अघि बढ्न थालेको थियो। त्यो चाहिँ पहिलो ऐन बनेको थियो विपद व्यवस्थापन सम्बन्धी प्राकृतिक प्रकोप राहत ऐन 2039 र यो चाहिँ विगतमा रहेको थियो। अहिले चाहिँ यसलाई मोडिफाई गरेर अथवा यसको ठाउँमा चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 चाहिँ लागू भएको छ र त्यो त्यही ऐनसँग सम्बन्धित नियमावली अर्थात् नियम पत्र चाहिँ 2075 पनि तयार पारिएको छ। पहिले प्राकृतिक प्रकोप राहत ऐन रहेको र अहिले चाहिँ त्यसको ठाउँमा चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन चाहिँ रहेको छ। यो ऐनले चाहिँ विशेष गरी अब स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारहरू सबै सरकार मिलेर चाहिँ विपद व्यवस्थापन के कसरी गर्न सक्छन् अनि विपद व्यवस्थापनमा लाग्ने खर्च लगानी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ यो ऐनले चाहिँ निर्देशन गरेको हुन्छ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी विभिन्न अरू ऐनमध्ये जलस्रोत ऐन पनि रहेको छ, वन ऐन निर्माण ऐन रहेको छ र त्यसै गरी राहत सम्बन्धी विपद व्यवस्थापन अर्थात् राहत पनि दिनुपर्ने हुन्छ। त्यससँग चाहिँ प्रधानमन्त्री राहत कोष नियमन चाहिँ नेपालको विभिन्न ऐन अर्थात् नियमनमध्ये चाहिँ एउटा महत्त्वपूर्ण नियमन पनि रहेको छ। विपद व्यवस्थापनका निम्ति राहत प्रदान गर्नका निम्ति पीडितलाई राहत प्रदान गर्नका निम्ति सन् 2007 सालमा स्थापना भएको प्रधानमन्त्री राहत कोष नियमन पनि एउटा महत्त्वपूर्ण संवैधानिक व्यवस्था अथवा एउटा महत्त्वपूर्ण नियमन हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसरी संवैधानिक व्यवस्थाको बारेमा छलफल गरिसकेपछि अब चाहिँ हामी अर्को स्लाइडतर्फ अघि बढ्छौँ र अर्को स्लाइडमा चाहिँ हामीले विपद व्यवस्थापनका मुख्य चरणहरूको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ। विशेष गरी विपद व्यवस्थापनका चरणहरू के छन् भन्दाखेरि अब सामान्यतः पहिले विपद व्यवस्थापन भनेको के हो त्यो बुझौँ। विपदको सामना गर्नका लागि पूर्व तयारी पूर्व निर्माणको योजना निर्माण गर्नु र कार्यान्वयन गर्नुलाई नै हामीले सामान्य रूपमा विपद व्यवस्थापन भनेर चाहिँ बुझ्न सक्छौँ। अर्थात् विपद आइपरेको अवस्थामा चाहिँ विपद हुनुभन्दा पहिले विपदमा के गरिन्छ र विपदपछि गरिने सम्पूर्ण क्रियाकलापहरूलाई चाहिँ विपद व्यवस्थापन भनेर चाहिँ बुझ्न सक्छौँ। यसमा मुख्यतः 4 चरणहरू रहने गर्छन्। पहिलो चरण रहेको छ अल्पीकरण वा
अल्पीकरण वा सामान भनिएको छ। अल्पीकरण वा सामान भन्नाले सरी समन भनिएको छ है। अल्पीकरण वा समन भनिएको छ। समन भन्नाले के शब्दको अर्थ भन्दाखेरि बाधालाई शान्त पार्ने काम के हैन, कसलाई कुनै पनि प्रब्लम अब्स्ट्याकल छ भने चाहिँ त्यसलाई हटाउने कामले समन भनिन्छ। अल्पीकरण भन्नाले न्यूनीकरण गर्ने भनेर चाहिँ हामीले बुझ्न सक्छौ। यसमा चाहिँ के हुन्छ भने चाहिँ विपदको प्रभावलाई न्यून गराउने तरिका हुन्छन्। यसमा चाहिँ अब जुन भविष्यमा घट्ने विपद हुन्छ नि त्यसलाई कसरी त्यो विपदको क्षतिलाई कसरी न्यूनीकरण गराउने भन्ने कुरा चाहिँ अल्पीकरण वा समनमा चाहिँ रहेको हुन्छ। यसमा चाहिँ जस्तै भवन निर्माणको आचार संहिता अर्थात् भूकम्प भन्नाले भूकम्प प्रतिरोधात्मक घर बनाउने होइन त्यस्तो किसिमको एउटा विधि भयो। त्यसै गरी जोखिम विश्लेषण र विभिन्न अब जोखिम सम्बन्धी अनि विपद सम्बन्धी विभिन्न जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने सम्पूर्ण पूर्व तयारी सम्पूर्ण जुन पहिले नै गरिने तयारी जसले गर्दा चाहिँ पछि गएर विपदको क्षति चाहिँ कम होस् भन्ने हिसाबले जुन कामहरू गरिन्छ नि त्यो चाहिँ अल्पीकरण वा समनमा चाहिँ पर्ने गर्दछन्। यो चाहिँ पहिलो नम्बरको तयारी चरण रहेको छ। अब यो चरण चाहिँ रिपिट हुन्छन्। जस्तै पहिले अल्पीकरण त्यसपछि पूर्व तयारी प्रतिकार्य पुनर्लाभ आउँछ फेरि पुनर्लाभबाट अल्पीकरण हुँदै फेरि त्यही प्रोसेस चाहिँ कन्टिन्युसली रिपिट हुन्छ एउटा साइकल चाहिँ बनेको हुन्छ। त्यसै गरी दोस्रो चरणमा चाहिँ पूर्व तयारी अर्थात् तत्परता रहेको छ। पूर्व तयारी भन्नाले कसरी बुझौँ भनेपछि अब जस्तै पूर्व तयारी पनि दुई किसिमका हुन्छन्। सामान्य पूर्व तयारी र पूर्व सूचनामा आधारित पूर्व तयारी भनेको छ। अब सामान्य पूर्व तयारीमा चाहिँ कस्तो हुन्छ भने जस्तै बर्खाको समयमा चाहिँ धेरैसो बाढी पहिरो आउँछ भन्ने चाहिँ त्यो हामीले थाहा भएकै कुरा हो। अब त्यसमा चाहिँ हामीले पहिले नै सामान्य पूर्व तयारी गरेको हुन्छौँ नि जुन नर्मल रूपमा त्यसलाई चाहिँ एउटा हामीले सामान्य पूर्व तयारी अन्तर्गत चाहिँ अध्ययन गर्ने गर्दछौँ। तर पूर्व सूचनामा आधारित पूर्व तयारी भनेको के हो भनेपछि अब जस्तै कुनै पनि विपद आउन लागेको छ अब त्यसको बारेमा हामीले अनुमान गर्यो होइन विगतमा त्यो विपद नआएको तर अहिले चाहिँ त्यो विपद आउने सङ्केत देखाएकाले हामीले त्यसको अनुमान गर्यौँ र पूर्व सूचनामा हामीले विभिन्न सूचनाहरू सङ्कलन गरिसकेपछि हामीले अब एकदमै छिटो जुन पूर्व तयारी गर्ने गर्छौँ नि त्यसलाई चाहिँ पूर्व सूचनामा आधारित पूर्व तयारी भनेर चाहिँ बुझ्न सक्छौँ अर्थात् तत्परता भनेर चाहिँ बुझ्न सक्छौँ। अब छिटो तयारी गर्ने कामहरू चाहिँ यसमा पर्ने गर्छन्। तयारी योजना बनाउने अनि आपतकालीन व्यवस्थापनको अभ्यास गर्ने कार्यहरू चाहिँ पूर्व तयारीमा पर्ने गर्दछन्। त्यसै गरी प्रतिकार्य भनिएको छ। प्रतिकार्य भन्नाले रेस्पोन्स भन्छौँ। रेस्पोन्स भन्नाले चाहिँ अब डिजास्टर भन्नाले विपद आइसकेपछि अब त्यो विपदप्रति हाम्रो रेस्पोन्स के हो अर्थात् हामीले प्रतिक्रिया चाहिँ दिनुपर्ने हुन्छ विपदमा। हामी त्यसै हेरेर मात्र बसेर हुन्न। अब प्रतिकार्यमा चाहिँ विशेष गरी हाम्रो चाहिँ अब विपदको समयमा चाहिँ हामीले गर्ने खोज उद्धारका कार्यहरू त्यसै गरी आपतकालीन राहतका कार्यहरू चाहिँ हाम्रो प्रतिकार्यमा पर्ने गर्दछन्। अनि पुनर्लाभ भनेको चाहिँ विशेष गरी सामान्य अवस्थामा फर्काउने काम भनेको छ। अब सामान्य अवस्थामा फर्काउने काम भन्नाले अब विपद आइसकेपछि अब राहतका कामहरू प्रतिकार्य सबै घटना भइसकेपछि विपद शान्त भइसकेपछि अब चाहिँ जुन पहिलेको अवस्था थियो अब पुनर्निर्माण हुनसक्छ पुनर्स्थापनाका कार्यहरू जुन गरिन्छ नि पहिलेको अवस्थामा फर्काउने कामलाई चाहिँ पुनर्लाभ भनिन्छ। अब पुनर्लाभ भइसक्यो पुनर्लाभ भइसक्यो अब पुनर्निर्माण भइसकेपछि फेरि अर्को स्टेप चाहिँ रिपिट हुन्छ कि अब पुनर्लाभ भइसक्यो अब विपद व्यवस्थापनका निम्ति हामीले चाहिँ अब नयाँ बस्तीहरू अनि पुनर्निर्माण गरिसक्यो अब त्यो पुनर्निर्माण गर्दाखेरि हामीले चाहिँ यसरी निर्माण गर्नु पर्यो कि जसले गर्दा चाहिँ पछि विपदलाई चाहिँ विपदको प्रभाव चाहिँ न्यून गराउने किसिमले चाहिँ हामीले चाहिँ पुनर्लाभ चाहिँ गर्नुपर्छ भनेर बुझ्न सक्छौँ। अनि फेरि पुनर्लाभ चाहिँ फेरि रिपिट भएर चाहिँ अल्पीकरण अथवा त्यो माथिल्लो स्टेपमा जाने गर्छ। अनि फेरि त्यही यही साइकल चाहिँ हाम्रो विपद व्यवस्थापनका मुख्य चरणहरूमध्ये यी चारवटा चरणहरू चाहिँ रिपिट भइराख्ने गर्छन् दोहोरिने गर्छन् र साइकल चाहिँ चेन चाहिँ रहेको छ भनेर चाहिँ बुझ्न सक्छौँ। विशेष गरी चारवटा मुख्य चरणहरूको बारेमा चाहिँ अध्ययन गर्नुपर्ने थियो। यसको बारेमा पनि सामान्य जानकारी प्राप्त गरिसकेपछि अब चाहिँ हामी दोस्रो स्लाइडतर्फ सरी नेक्स्ट स्लाइडतर्फ अघि बढ्छौँ र नेक्स्ट स्लाइडमा रहेको छ र अर्को स्लाइडमा चाहिँ हामीले विशेष गरी हामीले चाहिँ पाठको विषयवस्तु के थिए भन्दाखेरि हामीले चाहिँ विशेष गरी नेपालमा विपदका संयन्त्रहरू त्यसै गरी अब संवैधानिक व्यवस्था के रहेको छ अनि त्यसै गरी विभिन्न निकायहरूको भूमिका र विपद व्यवस्थापनका चरणहरूको बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने थियो। हामीले तिनवटा विषयवस्तु अहिले चाहिँ अध्ययन गरिसकेका छौँ भने यो चाहिँ प्रश्नको माध्यमबाट एउटा प्रश्न पनि छ पाठ्यपुस्तकको अभ्यासमा चाहिँ त्यहाँ प्रश्न चाहिँ के राखेको छ भन्दाखेरि नेपालमा विपद व्यवस्थापनमा संलग्न निकायहरूको सूची तयार पार्नुहोस् भनेको थियो। यहाँ चाहिँ सूची मात्र तयार पार्नुहोस् भनेको थियो तर पाठमा चाहिँ ती निकायहरूको काम पनि पढ्नुपर्ने त्यो त्यस किसिमको पाठ्यक्रम रहेको कारणले गर्दा मैले यसमा चाहिँ सूची मात्र नभएर ती निकायहरूको काम पनि यहाँ उल्लेख गरेको छु। विशेष गरी नेपालमा विपद व्यवस्थापनमा संलग्न निकाय र ती निकायहरूको काम चाहिँ निम्न प्रस्तुत गरेको छ। पहिलो रहेको छ गृह मन्त्रालय अर्थात् गृह मन्त्रालय भनेको चाहिँ विपद प्रतिकार्यका लागि एउटा प्रतिनिधि मन्त्रालय भनेर चाहिँ बुझ्न सक्छु। अर्थात् विपद घटिसकेपछि अब त्यहाँ खोज उद्धार आपतकालीन राहतहरू विभिन्न कार्यहरू गरिन्छन् जुन प्रतिकार्यका कार्यहरू गरिन्छन् नि त्यो सबै जिम्मेवारी चाहिँ गृह मन्त्रालयलाई चाहिँ दिएको हुन्छ। स्थानीय तहमा पूर्व तयारी
तयारी अनि प्रतिकार योजना र समग्र विपद व्यवस्थापनका लागि सहयोग गर्ने काम चाहिँ गृह मन्त्रालयले गर्ने गर्छ। त्यसैगरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय रहेको छ। यसलाई नमुना स्थानीय विपद जोखिम व्यवस्थापन ऐन अनि विपद व्यवस्थापनको कोष भनेले रकम के फाइनान्सियल हेल्प गर्ने सञ्चालन कार्यविधि तथा तयार गरी सोही अनुरूप स्थानीय तहहरूमा समिति गठन गरेर चाहिँ जोखिम न्यूनीकरण अनि पूर्व तयारी उद्धार राहत र पुनर्स्थापनामा पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ सहयोग गर्ने गर्छ। त्यसै गरी अर्को मन्त्रालय रहेको छ शहरी विकास मन्त्रालय। भवन संहिताको प्रोत्साहन गरी सुरक्षित भवन स्थापना गर्न चाहिँ शहरी विकास मन्त्रालयले सहयोग गर्छ। त्यसै गरी घर नम्बरको 4 नम्बरको निकाय रहेको छ। 77 जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समिति, यो चाहिँ हाम्रो 4th निकाय रहेको छ। जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समिति जो चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको हुन्छ र यो चाहिँ 77 जिल्लामा रहेको छ। यसै स्थानीय तहमा विपद व्यवस्थापनका निम्ति चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने गर्दछ। र यसरी चाहिँ नेपालमा विपद व्यवस्थापनका निम्ति के कस्ता निकायहरू छन् र ती निकायहरूको कामको बारेमा हामीले छलफल गरिसक्यौँ, प्रश्नको माध्यमबाट चाहिँ छलफल गरिसक्यौँ र यसको उत्तर पनि मैले प्रेजेन्ट गरेँ। हजुरले एकपटक आफू पनि अध्ययन गर्न सक्नुहुन्छ र स्क्रिनसट लिएर पनि राख्न सक्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ यो चाहिँ। र अब चाहिँ म दोस्रो प्रश्नतर्फ अघि बढ्छु र दोस्रो प्रश्नमा चाहिँ के भनिएको छ भन्नाले स्थानीय ज्ञान भनेको के हो, विपद व्यवस्थापनमा स्थानीय ज्ञानले पुर्याउने योगदानको चर्चा गर्नुहोस्, योगदानमाथि चर्चा गर्नुहोस् भनिएको छ। अर्थात् विपद व्यवस्थापनका निम्ति चाहिँ हामीलाई स्थानीय ज्ञान अथवा लोकल नलेज चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ भनिएको छ। त्यसको बारेमा चाहिँ अब विशेष गरी स्थानीय ज्ञान भनेको के हो त्यसको बारेमा थोरै छलफल गर्छौँ। आफू बसोबास गरिरहेको स्थानीय क्षेत्रको अध्ययन र अनुभवबाट सोही क्षेत्रको सामाजिक सांस्कृतिक र वातावरणीय पक्षको बारेमा प्राप्त गर्न सकिने जानकारीलाई स्थानीय ज्ञान भनिन्छ। अर्थात् तपाईँ जुन क्षेत्रमा बस्नुहुन्छ नि त्यो क्षेत्रमा चाहिँ तपाईँले धेरै अध्ययन गर्नुहुन्छ अनि त्यही क्षेत्रबाट चाहिँ अब विभिन्न अनुभवहरू सङ्कलन गरेको हुनुहुन्छ अनि त्यही अध्ययन र अनुभवबाट चाहिँ धेरै ज्ञान प्राप्त गर्नुहुन्छ र त्यो ज्ञान चाहिँ त्यही स्थानीय क्षेत्रको बारेमा नै हुन्छ। हो त्यस्तो जानकारी त्यस्तो ज्ञानलाई चाहिँ हामीले स्थानीय ज्ञान भनेर चाहिँ बुझ्न सक्छौँ अनि त्यही स्थानीय ज्ञानले नै विपद व्यवस्थापनमा सहयोग गराउने गर्छ। उदाहरणका निम्ति मानव तपाईँको क्षेत्रमा विपद कुनै एउटा विपद आइपऱ्यो, अब त्यो विपद आइपरेको अवस्थामा चाहिँ यदि तपाईँले चाहिँ आफ्नो स्थानीय क्षेत्रको बारेमा चाहिँ सबै ज्ञान छ, सबै जानकारी छ भनेपछि कुन कहाँ कस्तो प्राकृतिक स्रोत र साधन छ अथवा कहाँ चाहिँ स्रोत र साधन छ जसको उपयोग गरेर चाहिँ हामीले त्यो विपद व्यवस्थापन विपदको क्षतिलाई चाहिँ कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने आइडिया चाहिँ हजुरलाई त्यहाँबाट पनि हुनसक्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भनेपछि अब विपद आकस्मिक आउने कुरा कसैलाई बाजा बजाएर आउने कुरा होइन अब त्यस्तो अवस्थामा चाहिँ अब जुन हाम्रो विपद अब धेरै जसो अब हाम्रो पहाडी जिल्लाहरूमा विपद आइपरेको अवस्थामा चाहिँ अब बाहिरी सहयोगहरू हुन्छ नि जुन बाहिरी सहयोगहरू चाहिँ समयमै पुग्न नसकेको अवस्थामा चाहिँ यदि हजुरले आफ्नो स्थानीय तह अथवा स्थानीय क्षेत्रको बारेमा चाहिँ ज्ञान छ भनेपछि हजुरले चाहिँ विभिन्न राहत अथवा प्रतिकारका कामहरू चाहिँ आफै पनि सञ्चालन गरेर चाहिँ विपद व्यवस्थापनमा एउटा महत्त्वपूर्ण भूमिका चाहिँ हजुरले पनि निर्वाह गर्न सक्नुहुन्छ। त्यसले गर्दा यदि तपाईँले आफ्नो स्थानीय क्षेत्रको बारेमा ज्ञान छ, स्थानीय क्षेत्रको बारेमा बुझ्नुभएको छ भनेपछि त्यही क्षेत्रमा पछि विपद आइपर्दा चाहिँ विपद व्यवस्थापनका निम्ति के के काम गर्ने के के स्रोत साधन उपलब्ध छन् भन्ने कुरामा चाहिँ हजुरलाई आइडिया हुनसक्छ र त्यसरी चाहिँ हजुरले विपदलाई चाहिँ सहजै व्यवस्थापन गर्न सक्नुहुन्छ। यसको आन्सर चाहिँ मैले दोस्रो अनुच्छेदमा प्रस्तुत गरेको छु, एकपटक हजुरले आफै अध्ययन गरेर पनि बुझ्न सक्नुहुन्छ। यसरी चाहिँ ख नम्बरको प्रश्नको उत्तरको छलफल गरिसकेपछि हामी चाहिँ ग नम्बरको प्रश्नतर्फ अघि बढ्छौँ र तेस्रो प्रश्न रहेको छ विद्यालय तहको पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषयवस्तु समावेश गर्नुपर्ने 5 कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। अर्थात् हामीलाई अहिले क्लास 12 नै हामीलाई विद्यालय तह नै मानिन्छ, माध्यमिक तह, अनि यसमा चाहिँ हामीले जुन विपद व्यवस्थापन अर्थात् विपदका कुराहरू पढ्यो, भूगोल एकाइ अन्तर्गत चाहिँ विपदका कुराहरू अध्ययन गरिरहेका छौँ, त्यो पाठ्यक्रम त्यस किसिमको पाठ्यक्रम चाहिँ किन समावेश गर्नु परेको होला, त्यसको 5 कारण चाहिँ उल्लेख गर्नुहोस् भनेको छ। पहिलो कारण रहेको छ विद्यार्थीहरूमा विपद व्यवस्थापनका विभिन्न प्रक्रिया र चरणहरूको बारेमा सैद्धान्तिक ज्ञान प्रदान गर्न, अर्थात् हामीले चाहिँ विपद व्यवस्थापनका विभिन्न प्रक्रिया र चरणहरूको बारेमा चाहिँ ज्ञान चाहिँ हासिल गर्ने गर्छ। जस्तै हामीले चाहिँ भर्खरै पढ्यो विपद व्यवस्थापनका निम्ति हामीलाई अल्पीकरण, त्यसै गरी तयारी र तत्परता अनि प्रतिकार र पुनर्प्राप्ति अर्थात् पुनर्लाभ, यी 4 हामीलाई चाहिँ प्रक्रिया अथवा ती चरणहरूको बारेमा चाहिँ बुझ्नुपर्छ, तर मात्र विपद व्यवस्थापन चाहिँ प्रभावकारी ढङ्गमा अघि बढाउन सक्छौँ भन्ने कुराहरू जुन ज्ञान हासिल गर्यौँ नि त्यो ज्ञान चाहिँ यही पाठ्यक्रमबाट हासिल गर्यौँ र त्यही कारणले विद्यार्थीमा त्यस किसिमको ज्ञान प्रदान गर्ने प्रक्रिया र चरणहरूको बारेमा सैद्धान्तिक ज्ञान प्रदान गर्न पनि विपद व्यवस्थापन सम्बन्धी पाठ्यक्रम चाहिँ हाम्रो पाठ्यपुस्तकमा चाहिँ समावेश गरिएको हो। त्यसै गरी दोस्रो नम्बरको कारण रहेको छ विपदका विभिन्न कारणहरूसँग हुबहु गराएर विपद अल्पीकरण
न्यूनीकरण का लागि समाधान खोज्न प्रोत्साहित गर्न अर्थात विद्यार्थीलाई चाहिँ कसरी विपद न्यूनीकरण का लागि के कस्ता सोलुसनहरु खोज सोलुसन खोज्न र त्यसलाई चाहिँ व्यवहारमा उतार्नका निम्ति प्रोत्साहन गर्न त्यसैगरी विद्यालयमा विद्यार्थीले विपद सम्बन्धी सिकेको ज्ञानलाई सहजै समुदायमा सम्प्रेषण गर्न सकियोस् भन्ने उद्देश्य राखेर अर्थात विद्यालय विद्यार्थीहरुले आफै त ज्ञान सिक्छन् विद्यालयमा तर त्यो ज्ञानलाई चाहिँ अब विभिन्न समुदायमा चाहिँ विभिन्न तरिकाले सम्प्रेषण गर्न सक्छन् हैन अब विभिन्न विद्यार्थीहरुको बाल क्लब हुन्छ हैन युवा भने युवा सञ्जालहरु विभिन्न यस्ता संस्थाहरु रहन्छन् जसको माध्यमले चाहिँ अब सडक नाटक गरेर हुन सक्छ अथवा विभिन्न कुराहरु सञ्चालन विभिन्न कार्यक्रमहरु सञ्चालन गरेर चाहिँ विद्यालयमा आफूले सिकेको ज्ञान चाहिँ समुदायमा विद्यार्थीहरुले सम्प्रेषण गर्न सकुन भन्ने त्यस्तो किसिमको उद्देश्य राखेर पनि यो विपद व्यवस्थापन सम्बन्धी पाठ्यक्रम चाहिँ समावेश गरिएको हो त्यसैगरी भविष्यमा देखा पर्न सक्ने भयानक विपत्तिको सामनाका लागि विद्यार्थीलाई विभिन्न प्राविधिक र पूर्व तयारीको क्षमता विकास गराउन पनि पाठ्यक्रम त्यो विपद व्यवस्थापनको ज्ञान चाहिँ प्रदान गर्न खोजिएको छ र अन्तिम नम्बरको कारण रहेको छ विपदको समयमा विद्यार्थीहरूले पनि विभिन्न राहत र उद्धारका कार्यहरू सञ्चालन गर्ने गरी ज्ञान र सिप प्रदान गर्न अर्थात् विपद जुन विपदको घटना घटिरहेको अवस्थामा विद्यार्थीहरूले पनि कसरी प्रतिकारका क्रियाकलापहरू गर्न सक्छन् कसरी राहत सङ्कलन भयो अनि कसरी उद्धारका कार्यहरू सञ्चालन गर्न सक्छन् भन्ने त्यो कुरालाई चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ ज्ञान र सिप प्रदान गर्नका निम्ति पनि विपद व्यवस्थापन सम्बन्धी चाहिँ विद्यालय तहमा चाहिँ त्यस्तो किसिमको पाठ्यक्रम चाहिँ समावेश गरिएको भनेर चाहिँ मेरो आधारमै मैले मेरो आफ्नै विचारमा चाहिँ यी पाँचवटा कारणहरू हुनसक्छन् जसले गर्दा यो यो जुन यो पाठ्यक्रम यो विषयवस्तु चाहिँ हामीले अध्ययन गर्नु परेको हो भनेर चाहिँ मैले एप्रिजेट गरेको थियो यसलाई चाहिँ हजुरले एकपटक आफै पनि पढ्नुहोस् होइन अनि यसमा चाहिँ आफ्नो कुराहरू पनि थपेर पनि लेख्न सक्नुहुन्छ हजुरलाई किन लाग्छ होइन विपद व्यवस्थापन सम्बन्धी हामीले किन अध्ययन गरिरहेका छौँ भन्ने कुराले चाहिँ किन के महत्त्व छ भन्ने कुरालाई चाहिँ हजुरले पनि आफ्नो पोइन्ट्स आफ्नो बुदाहरूलाई पनि लेख्न सक्नुहुन्छ र यसरी चाहिँ घर नम्बरको प्रश्नको छलफल गरिसकेपछि हामी अन्तिम प्रश्नतर्फ छौँ अन्तिम प्रश्नमा तपाईँ स्थानीय तहको प्रमुख हुनुभयो भने विपद व्यवस्थापन कसरी गर्नुहुन्छ सोका बारेमा आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनिएको छ यसमा चाहिँ अब यो चाहिँ तार्किक प्रश्न अथवा विद्यार्थीलाई एकदमै सृजनात्मक किसिमको प्रश्न रहेको छ विशेष गरी यसमा चाहिँ अब स्थानीय तहको प्रमुख भइसकेपछि चाहिँ कसरी विपद व्यवस्थापन गर्थ्यौ भन्ने किसिमको प्रश्न रहेको छ यसमा चाहिँ सर्वप्रथम चाहिँ हजुरलाई यो यस्तो किसिमको प्रश्न आयो भनेपछि हजुरलाई विपद व्यवस्थापनका चारवटा चरणहरू चाहिँ लेख्नुपर्ने हुन्छ मैले चारवटा चरणहरू जुन हाम्रो थियो अल्पीकरण अनि तयारी तत्परता प्रतिकार र पुनर्लाभ भन्ने चारवटा चरणहरू चाहिँ मैले ती चारवटा चरणलाई व्यवस्थित गर्नका निम्ति हजुरले के क्रियाकलाप गर्नुहुन्छ त्यही क्रियाकलापलाई चाहिँ यहाँ समावेश गर्नुपर्ने हुन्छ मैले एउटा नमुना उत्तर प्रस्तुत गरेको छु एकपटक यसलाई आफै पनि अध्ययन गर्नुहोला र यदि तपाईँ पनि स्थानीय तहको प्रमुख हुनुभयो भने के गर्नुहुन्थ्यो त्यसलाई पनि हजुरले लेख्न ट्राई गर्नुहोला र यो चाहिँ मैले लेखेको एन्सर चाहिँ प्रेजेन्ट गरेको छु सर्वप्रथम त विपदको उच्च जोखिममा रहेका बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्थे ताकि भविष्यमा आउने विपदको क्षति भोग्न नपरोस् एउटा मैले यस्तो काम गर्थेँ त्यसै गरी विभिन्न विकास निर्माणका कार्यहरू सञ्चालन गर्दा प्रकृतिलाई कुनै है कुन भएको छ कुनै हानि नहुने किसिमले विज्ञको सुझाव अनुसार वातावरण मैत्री आयोजनाहरू विकासका आयोजनाहरू सञ्चालन गर्थे त्यसै गरी स्रोत साधनको अत्याधिक दोहन र हरित गृह ग्यास निष्कासन गर्ने लापरवाहीका सबै कामहरूमा बन्देज लगाउँथे अनि स्थानीय बासिन्दाहरूलाई विभिन्न निकाय र माध्यमबाट विपद व्यवस्थापन सम्बन्धी ज्ञान प्रदान गरेर विपद अल्पीकरणका लागि सबैलाई सहकार्य गर्न प्रोत्साहन गर्थे त्यसै गरी विपदको समयमा आवश्यक पर्ने सामग्रीहरू अनि प्राविधिक जनशक्तिका लागि व्यवस्थित पूर्व तयारी गर्नुका साथसाथै राहत कोषको पनि मैले स्थापना गरेर चाहिँ यसरी विपद व्यवस्थापनका निम्ति चाहिँ मैले सबै पूर्व तयारी चाहिँ यसरी गर्थेँ भनेर चाहिँ मैले पाँचवटा बुदामा चाहिँ मेरो आफ्नो विचारलाई चाहिँ प्रस्तुत गरेको छु र हजुरले पनि यस प्रश्न सम्बन्धी आफ्नो विचार अवश्य पनि प्रस्तुत गर्नुहोला र यसरी चाहिँ हामीले जुन पाठ आठ रहेको थियो नेपालको विपद व्यवस्थापन सरी नेपालमा विपद व्यवस्थापन संयन्त्र र योजना निर्माण भन्ने पाठको बारेमा हामीले अध्ययन गरिसकेपछि हामी लगभग भिडियोको अन्त्यतर्फ आइसकेका छौँ र भिडियोको अन्त्यतर्फ आइसक्दा पाठ छ सात र आठ चाहिँ धेरैजसो अरू पब्लिकेसनको बुकमा चाहिँ एउटै पाठमा समावेश गरेर भेटाएको छु मैले त्यसलाई कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन विषयवस्तु एउटै नै रहेको छ हामीले पढ्नुपर्ने कुरा एउटै नै हो पाठ्यक्रम एउटै नै हो र यसरी चाहिँ हामीले विशेष गरी तिनवटा पाठको उद्देश्य नै थियो विपद कार्ड र प्रभाव अनि नेपालमा विपद व्यवस्थापन गर्नका निम्ति उपायका भन्नाले विपद व्यवस्थापनका निम्ति गरिएका संयन्त्र र उपायहरूको बारेमा हामीले तिनवटा पाठको माध्यमबाट चाहिँ अध्ययन गरिसकेका छौँ र अब चाहिँ यसपछि चाहिँ मैले पाठ 9 र 10 चाहिँ विशेष गरी भूगोलमा चाहिँ प्रविधिको प्रयोगको बारेमा चाहिँ मैले त्यस विषयमा चाहिँ कन्टेन्ट लिएर आउने नै छु र तपाईँसम्मको लागि स्टे सेफ स्टे क्रिएटिभ एन्ड मेक द नेचर अन्डर्स भेरी निट क्लिन एन्ड हाइजेनिक जय देश जय शिक्षा।